नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म बनाउन गइरहेको छु प्याजी अनि यसलाई अनियन पकोडा पनि भनिन्छ। यहाँ मैले लिएको छु मिडियम साइजको प्याज र यसरी काटेको छु। 2-3 वटा धनिया अनि खोर्सानी पनि लिएको छु। बेसन पनि, अलिकति हर्दी, धुलो खोर्सानी आधी चम्ची जति अनि नुन स्वाद अनुसार। र यहाँ एउटा बोल लिने र त्यो बोलमा म प्याज राख्दै छु। र धनिया पनि राख्ने। अब खोर्सानीलाई पनि त्यसै गरेर धुलो खोर्सानीलाई पनि, अब हर्दीलाई पनि र नुन चाहिँ स्वाद अनुसार। र अन्तमा चाहिँ अब बेसन राख्ने। र अब चाहिँ यसलाई एउटा चम्चाले मज्जाले मिक्स गरिदिने या तपाईहरुको सफा हातले पनि मिक्स गर्न सक्नुहुन्छ। र अलिअलि पानी एड गर्दै यो मिक्सरलाई मिक्स गर्नु होला। तपाईहरुले चेक गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई अलिकति बेसन थप्नु पर्ला जस्तो लाग्यो भने फेरि थप्न सक्नुहुन्छ। र यो प्याजीको मिक्सचर चाहिँ रेडी भयो। अब तातो कराईमा तपाईहरुलाई डीप फ्राई गर्नको लागि तेल पुग्ने लिने। र अब चाहिँ मैले हातमा अलिकति तेल दल्दै छु। यो तेलले चाहिँ हातले पकौडा हाल्दाखेरि त्यो खोर्सानीको पिरो राप चाहिँ हातमा लागिँदैन। र अब एक वटा गर्दै प्याजी अथवा पकौडा तपाईहरुले हातले हाल्न सक्नुहुन्छ या चम्चीले पनि हाल्न सक्नुहुन्छ। मिडियम फ्लेममा ग्यास राखेर फ्राई गर्नुभयो भने तपाईहरुको पकौडा एकदमै मज्जाले फ्राई हुनेछ। र अब यो प्याजीलाई चाहिँ मज्जाले दुईपट्टि गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुपर्छ। अब यो दुईपट्टि गोल्डन ब्राउन भइसकेपछि चाहिँ मैले यहाँ एउटा पेपर टावलमा निकाल्दै छु।
र अब उब्रेको मिक्सरलाई पनि अघिको जस्तै परिकारले फेरि फ्राई गर्ने। थ्याङ्क्स फर वाचिङ। तपाईँहरूलाई कस्तो लागिरहेको छ मेरो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस्। अनि सब्सक्राइब, सेयर र लाइक पनि गरिदिनुहोस् है। बाई बाई।